बर्थडे भाइलेन बिचारा काम गर्न पर्यो हामी भनेको हामी जन्मिन बित्तिकै काम गरिन्छ त जस्तो हाई गाइज नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो आई होप यहाँहरू सबैजना राम्रै हुनुहुन्छ होला अहिले चाहिँ मम्मी पनि ठिक भएर आउनुभयो आज चाहिँ बाबाको बर्थडे मलाई लागेको थियो 29 गते जस्तो लागेको थियो कि अनि मैले सबै प्लान भोलिको नै गराएको थिएँ भोलि अब अन्तिम शनिबार पनि हो पसलहरू पनि बन्द हुन्छ नि त अनि भोलि होला बाबाको बर्थडे जस्तो लागेको थियो सबै प्लानहरू भोलिको नै गराएको थिएँ तर बिहान उठेर पोस्ट हेर्छु भन्दा त सबैले बर्थडे विस गर्नुभएको आज रहेछ बाबाको बर्थडे अनि अब चाहिँ हिजो राति 12 बजीसम्म पाहुना हुनुहुन्थ्यो अनि म 12 बजी आएको हो कि रुममा अनि फेरि भाइले बिहान कता जाने भन्दै थियो उठायो बिहान 5 बजी उठेँ अनि फेरि सुतेको त 9 बजीसम्म सुतेछु अनि भाइले फोन गर्दा बल्ल उठेँ क्या म त अनि रेडी भइसकेँ अब पसलमा जान्छु अनि बाबालाई बर्थडे विस पनि गर्छु सबै प्लानहरू मैले आज भोलिको गराएको थिएँ अब आज चाहिँ त्यस्तो केही पनि हुँदैन होला सायद भोलि नै सेलिब्रेट गर्छौँ होला हामीले बाबाको बर्थडे के हुन्छ म बाबालाई बर्थडे विस पनि गर्छु र यहाँहरूले पनि मेरो बाबालाई बर्थडे विस गरिदिनु होला है त अब तलतिर लागौँ फोटो हेर्नुहोस् हाम्रो ह्याप्पी बर्थडे बाबा म त हजुरको बर्थडे भोलि होला भने नि आज 28 गते 29 गते हो कि बाबाको बर्थडे आजै होइन त 29 गते अघिल्लो वर्ष हामीले 29 गते बर्थडे मनाएको अनि म त 3 छक पढ्छु बाबाले बिहान म बिहान 5 बजी उठ्ने बेलामा 4 घन्टा अगाडि राख्न आउँछु त्यस्तै हो मैले त सबै प्लान भोलिको गराएको थिएँ बाबाको बर्थडे भोलि हो भन्ने मलाई थाहा थियो 29 गते आज मैले क्यालेन्डर हेरेर हेरेरै गर्थेँ अन्तिम शनिबार परेर गजब भयो भन्दै अनि बाबाले त आज त बिहान नै 4 बजी त मेरो बर्थडे के भन्दै राख्नु हो के अरे मैले महिनाको लेखेछु त्यहाँ गते लेखेको छैन अनि महिनाको महिना त 1 गते लेखे भए नि त हुन्थ्यो के अरे 1 गते सुरु हुन खास बाबाको बर्थडे यति गति हो कि साथीहरू मैले भने नि 29 गति हो बाबाको बर्थडे बाबाले उहाँ यति बेला राख्नुभयो राति आज राति त्यसो यो होइन बर्थडे आज मैले भन्थेँ नि 29 गति हो बाबाको बर्थडे भनेर त्यस्तै होइन आज 28 हो सो गाइस अब चाहिँ हामी बाबाको बर्थडेको सामान लिन जाँदैछौँ भोलि अन्तिम शनिबार भोलि बन्द हुन्छ नि त पसलहरू त्यही भएर आज जानलाई अब जान्छौँ यति गरिदिनु के गर्ने बाबा पैसा सो गाइज अब चाहिँ आज बाबाको बर्थडे हो अनि म माइत मम्मी चाहिँ बिरामी हुनुहुन्छ अरे अलि ज्वरो आएको भन्दै हुनुहुन्थ्यो के भएर चाहिँ एकचोटि हेरेर आउनु पऱ्यो बेसरी बिरामी हुनुहुन्छ कि कस्तो छ मम्मीको हेल्थ अपडेट एकचोटि माइत पुगेर आउँछु भनेर म चाहिँ बिहान बिहानै अब माइत जाँदैछु है साथीहरू ओइलु न त भित्र जा सो गाइज म चाहिँ अहिले माइत आइपुगेँ खोकी लागेँ मम्मीलाई के कस्तो रहेछ हेर्छु सामान थियो अलिअलि अनि त्यही भएर भाइलाई लिन बोलाएको अनि आज फेरि हाम्रो घरमा बाबाको बर्थडे हो नि त अनि धेरै टाइम चाहिँ मैले उतै दिन पर्छ
अनि एकछिन मम्मीलाई हेरेर यताको अवस्था के छ बुझेर अनि म फेरि एकछिनमा घर गइहाल्छु। नजिकमा यतै हुनुको फाइदा। सो गाइज, म चाहिँ भर्खर घर आएँ, 9 बजेतिर गएको थिएँ माइत, माइत गएको त सुतेछु म त। अनि भाइलाई 1 बजी उठाइदिउँ भनेको, भाइले उठाइदिँदा उठाइदिँदो रहेछ नि, त्यही पनि सुतेछु। 2 बजीसक्यो, अब चाहिँ हतार हतार सबै काम गर्नुपर्छ। मस्त सुतेर यो हाल्छ, अब रेडी गर्छु। मम्मी त ठिकै हुनुहुन्छ रहेछ, त्यस्तो समस्या केही पनि छैन। साथीहरू, म चाहिँ अब नुहाएर आएँ, अनि अब चाहिँ अचार गराउने, अब के गराउने म चाहिँ रेडी गर्छु सामानहरू। प्याज काट्न लगाएको पिरो भयो, खोकी लाग्यो क्या मलाई पनि। के खिलाने बेलासम्म चाहिँ हाम्रो झिने ढुङ्रो प्राउन अनि यो माछा चाहिँ मैले फ्राई गरेर सकेँ। अब पालो अचारको घाँटी दुखेर भाइ साथीहरू, अब बेसार पानी खानु पर्यो, जानुको फुफु जानु त त्यहाँ लिएर आएर खानु। ठिक छ, राम्रो छ। धेरै मेहनतपछि हाम्रो यो डेकोरेसन चाहिँ बल्ल सकियो साथीहरू। यहाँ भाइभित्र किचन, अनि त्यसपछि त्यो किचनको तेलहरू सबै आएको भएर, हात हेर्नु न कस्तो हो, किचनको तेलहरू सबै आएको भएर त्यो डबल टेपवालाले त टाँसरी टाँसिएन के, अनि कस्तो झ्याउ भयो। अहिले चाहिँ हाम्रो डेकोरेसन चाहिँ यस्तो छ सिम्पलमा। यहाँ चाहिँ केक काट्ने हो, साथीहरू, हाम्रो रोटी चाहिँ यहाँ छ, योमा चाहिँ झिने, त्योमा चाहिँ ढुङ्ग्रो, अनि यसमा चाहिँ प्राउन, अनि यो चाहिँ माछा। आवाज गयो भने फेरि कस्तो चाम्रो हुन्छ भनेर मम्मीले प्लास्टिकमा प्याक गरेर राख्नुभएको। यो चाहिँ हाम्रो चिकन चिल्ली भयो, बाबाले मिठो तरिकाले हेर्दै कस्तो टेस्टी देख्यो। यो चाहिँ बाबाको पनिर भयो, पनिर चिल्ली, बाबाले चाहिँ मासुहरू नखाने भएर बाबालाई चाहिँ पनिर चिल्ली हो। यहाँ बर्थडे बोयले खाना बनाउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ अचार बन्दैछ, यो अचार बनाउँछु मैले, गराउने हो यो अचार। अनि यहाँ चाहिँ हाम्रो पुलाउ छ, अरू के हुन्छ, यो फ्रिजमा लगाएर राख्यो पनिर। अहिलेको जमानामा पोले पो रक्सी खान्न र अरे लास्टमा गरेर मैले बाहेक मैले बाइक भनेको कति हाल्ने बाबा तेल ठिकै हुन्छ। <उन्चा।
लुना दिदी तिमी जाऊ है हाम्रो लुना हि कस्तो गरी कसै कस्तो कस्तो गरी कस्तो कस्तो गरी टोक न हजि बर्थडे भयोले बिचारा काम गर्नु पर्यो हामी भनेको हामी जन्मिन बित्तिकै काम गरिन्छ त जस्तो ओहो कस्तो कडायो ढिलो आयो कडायो केही भन्नु ब्लगमा हजुरलाई स्वागत छ र केही भन्न चाहनु चाहनु भनिहाल्छु त्यो पत्रकार त छोटे पत्रकार त जसो तैँले मलाई बाबाको बर्थडेमा बाबाको बर्थडेमा ह्याप्पी बर्थडे डियर बुढा भन्न चाहन्छु लामो लामो आयो होस् धेरै बाँदैछु म धेरै रोगी छु मेरो स्याहार गर्नेलाई नि बाँच्न परौँ बाबाहरूलाई आज कस्तो लागिरहेको छ दुई वर्ष होइन हजुर त अब अझै कति बाँच्नुहुन्छ अन्त अझ सय वर्षसम्म बाँच्नुहुन्छ तेल तातेको छैन अझै दबाई हामीका हात मजाले त्यो डेटोले धोएको अब म हातले नै मिक्स गर्ने हो साथीहरू यहाँ चाहिँ अचारी मुलेर सकी सकेर लगाउनुले अनि यहाँ धुन जानुभयो अनि यो चाहिँ चढाउनुको लागि हो मासु चढाउने कुरा भएन कि रे त्यही भएर पनिर अचार ग्राउन्ड दुख भन्नु का एउटा ऊ यहाँ चढाउने एउटा चाहिँ अनि अर्को चाहिँ बाहिर चढाउनु माथि एउटा एउटा चाहिँ बाहिर पानी आहा यहाँ यो छुट्टै जल देखाइदिन्छ कहाँ जल त्यो मम्मीको बाबाको हो मम्मीको बाबाको अब बाहिर उयोहरू छ तर
सो गाइज म चाहिँ रेडी भएर तल आएँ. बाबा चाहिँ भर्खर रेडी हुन जानु भयो. बाबा मम्मी चाहिँ खोकी लागेर घाँटी दुखेर यस्तो हाल्छ. माइतीमा छु भनेर अलग डन बन्यो. नमस्ते नमस्ते लाउनुहोस्. वेलकम वेलकम. ल लिपस्टिक लाए होइन फोटो खिचाम. पार्टी हामीलाई भनेर हो क्या भन्डा रेम्बलको 25 लाख आएछ. डल्ली आऊ. ठिकै लाउने होइन र यो मिस कल अब भिडियो कल मिस धना धना का यहाँ चाहिँ यसमा नटेर अर्को भिडियोमा तार्नु भयो. फेरि दारुण भयो. लाउने हो नि पुस्नु आज कसको बर्थडे अरे न यसको बर्थडे अरे. आमाले चाहिँ यहाँ रेडी पार्दै हुनुहुन्छ. मान्छे आउँदैछ अरे. यसमै धन्यवाद.
टमाटर औ त्यहाँ जान्त माइजो सक्नु पर्यो के गर्नु 50 वर्ष अर्को छोरा छोरी दिन नि नसक्ने हिजो मम्मीले विश गरेर बिस वर्ष
नसकेको सर एक हप्तासम्म हस्पिटल बसेको होइन मान्छेलाई कुन बार कति घट्यो भने थाहा बुढा मेरो बर्थडे हाल्नु म त्यही ढेर लैलोमा हालिदिएँ बर्थडे त आज इच्छे के अरे छोरा हाल त के हो र मम्मी बाबा म बर्थडे आज भोलि होइन र भन्छन् मेरो त रुममा थियो के के लिने जिन्दगी बितोस् रमाउँदै रमाउँदै बिमार नभएर हान सकिन्छ बिमार भएर हान्नै सकिन्छ जन्मदिनको धेरै धेरै शुभकामना छ है आगामी दिनहरू स्वास्थ्यवर्धक रहौँ सबभन्दा ठुलो उहाँलाई कोरोना लायो मलाई लायो नि त्यही हो हत्ते धेरै यता उता नगर त धौ भएको मलाई यो राख्नुहोस् कि काम छैन होइन त्यो निकालेर अर्को लगाइन्छ फेरि उत्याहाकिक भिडियो त भ्याइहाल्छु त टिका त भयो एक जानु मान्छे के हुन्न अब लागिसक्नु भयो
मम्मी सुन्दरहरूलाई फोन गर्नुपर्ने बाबा हजुर फोन खै कता पुज्यो बाबा फोन दिन्छ यसबाट भयो नि त म के भन्नु छ भयो अब लगभग सबै सक्यो है ए ल मैले खाना लाउँछु यसो गरिनु हुन्छ बाबा उठेर त्यसलाई यता तरफको पार्ने कुनामा त्यो कुर्सी निकाल्नु कुर्सी बाबा ठ्याक्क यहाँ चाहिँ फुल हो यो चाहिँ लगिसकेको छ अब चाहिँ रेडी चिकन चिल्ली चाहिँ चिसो भएर ठिका त कत्रो भयो बाबा भात नि पाक्छ होला एउटा भाग चाहिँ यस्तो हजुर म बसेछु उता राख्नु यो चाहिँ एउटा साह्रो
मेरो भएको केक त्यहाँ चाहिँ साकारीलाई बहिनी त खुसी रहनु भन्दै ठिक छ त दिदी त्यहाँ एक सेट छ त्यहाँ माथि हेर्नु त त्यो हजुर खानु है Thank you.
Thank you.
Thank you.
दुईतिरै बाटो हो। बाबालाई यो सर्ट कति राम्रो सुहाएको हो नि त, अझ बुन्चुङ बुन्चुङ नाक कति राम्रो देखियो बाबा। ल हुनु त बाबा हुन्छ, समय थिएन अब कोट मगाउनु त। ल हुनु त बाबा खोइ ठिकै होला, छैन कति राम्रो क्वालिटीको हो यो, के को सानो यो ठिकै हुन्छ। लाग कति राम्रो छ हो यो कलर पनि हे नि त। वाओ बाबा ह्यान्डसम देखिनु भयो, ह्यान्डसम कति राम्रो भयो नि यो कलर त। है अँ कति राम्रो देखियो यो कलर त, त्यो ट्र्याक छुट्टै यो छुट्टै लगाए हुन्छ। ल हुन्छ, त्यो टी सर्ट नि कति राम्रो सुहाएको होइन। हेर्नु त बाबा त्यो ट्र्याक त्यहाँ छ को बाबालाई कपडा धेरै त्यो हो नि त सर्ट टी सर्ट कलरवाला अनि त्यो पनि त्यो त्यो टी सर्ट नि खोल्नु त हेर्नु त राम्रो यो टी सर्ट राम्रो देखिन्छ बाबालाई, यस्तै खुल्ला खुल्ला लाउनुहुन्छ क्वालिटी राम्रो कति राम्रो छ नि। त्यो प्यान्ट ठिकै होला बाबा 34 हो के अरे, भएन भने 60 फेर गरौँला है। अनि त्यो अर्को प्यान्ट पनि ल्याइदिएको हार्ड जिन्समा पसलमा छैन बाबाको साइज, अर्को प्यान्ट कतिको हुन्छ कुन्नि, त्यो पनि ठिक हुन्छ होला बाबा
कलर कति राम्रो छ नि सुन्दरहरूको हाम्रो मेरो रोजाइ सुन्दरको लजिनको एउटै छ ठिकै हुन्छ क बाबा होइन सानो ठुलो भइहाल्यो भने एक्सचेन्ज गरौँ है बाबा पसलमा लगेर दसैँ तिहारसम्म किन्नु पर्दैन जाडोमा किन्न पर्यो दसैँमा किन्न त पर्यो मलाई सबभन्दा धेरै मन परेको गिफ्ट हो यो गणेशजीको बाबाको बर्थडेको डेकोरेसन त केटाकेटीले चुन्टालिदिएर बेलुन फुटालेर धुमधाम गरे यो बेलुन सुक्नु मिल्ने भए त कतिचोटि युजमा आउँथ्यो होला एकचोटि फुटाएपछि फेरि कामै नहुने क्या सो अहिले चाहिँ सबैजना आफ्नो आफ्नो घर गइसक्नु भयो अनि आजको लागि चाहिँ हाम्रो बर्थडे भ्लग चाहिँ यति नै हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँलाई सरी धेरै धेरै धन्यवाद र भिडियो मन परेको छ भने पक्कै पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे भनेर लेख्न नभुल्नु होला है त थ्याङ्क्स फर वाचिङ